झुम्कावास आरण्य हाम्रो चेली सुमिता बुढामगर गुरुङज्यूले गाउनुभएको यो झुम्कावास विशेष आज प्रमोसनमा छौँ। आजको हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने सम्पूर्ण चेलीबेटीहरू, हाम्रा समाजका अग्रज व्यक्तिहरू अनि सम्पूर्ण दाजुभाइ इष्टमित्रहरूमा र नेपाल तथा विदेशमा बसिराख्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी साइन अनुसारको सबैलाई नमस्कार भन्न चाहन्छौँ। सुरुमा यो गीतलाई विधिगत ढङ्गले एउटा के भन्छ प्राविधिक हिसाबले उद्घाटन गरिदिनुको लागि इक्सरा समाजका अध्यक्ष आदरणीय समाजसेवी कागलाल बुढामगरज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ। नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई, झुम्कावास खाम गीत रिलिज गर्ने उपलक्ष्यमा हामीले एउटा कभर सङ गीत गाउन गइरहेका छौँ र यो गीत छ अरुणा लामाजीको। उहाँको गीत मलाई पहिल्यैदेखि एकदम मनपर्ने भएको एउटा उहाँको गीत छनौट गरेको छु। यसमा कुनै सुरतालहरू नमिल्न सक्छ, जे जस्तो छ यहाँहरूले मन पराएर सुनिदिनुहोला। हामीले कोसिस गर्न गइरहेका छौँ, सुनिदिनुहोला। को लागि खाना लाइन लगाइराख्नु भएको छ हाम्रा चेलीबेटीहरूले। यो एउटा सम्मान हो, यो सम्मानले यो सानो सम्मानले उहाँलाई ऊर्जा मिल्नेछ। खासै यो यस्तो सानो कार्यक्रम भए पनि यो एकदम महत्त्वपूर्ण कार्यक्रम छ, किनकि ठुल्ठुला
रिसोर्टहरू पार्टीहरूमा मात्र नगएर हाम्रो संस्कार अनुसार यो सोध्नुभयो, उहाँलाई चाहिँ यो अवस्था जुराइदिनु भयो, उहाँलाई हामी हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको यो सृजना भनेको सिङ्गो सिङ्गो मगर समुदायको मात्रै नभएर सिङ्गो नेपाली अझ विशेष त अठार मगर क्षेत्रको सिङ्गो प्रतिनिधित्व गर्नुभएको छ, उहाँलाई एकदम बधाई दिन चाहन्छौँ। यस्तो स्रष्टा सम्मान स्रष्टाहरू सृजना सृजनात्मक आफ्नै हिसाबले आफ्नै बलबुद्धाले यहाँसम्म एकदम बधाईको र यो यही ठुलो यही सम्मान हो। सिङ्गो अठार मगर क्षेत्रको मात्र नभएर म त भन्छु सिङ्गो नेपाल अधिराज्यको आदिवासीहरूको एउटा स्टोरी बोकेको यो गीत, एउटा कथा बोकेको यो गीतले अवश्य पनि सफल नै पाउँदैछ। मैले देखिरहेको छु उहाँको आशिष, सम्पूर्ण आदरणीय आफन्त इष्टमित्रहरू अनि समाजका अग्रज व्यक्तिहरूले उहाँलाई आशीर्वाद दिइराख्नु भएको छ। आज एकदम खुसी छु मेरो निमन्त्रणालाई स्वीकारेर मेरो समाजका विभिन्न क्षेत्रमा खटिरहनु भएका आदरणीय अग्रज समाजसेवी अनि समाजको लागि केही परिवर्तन गर्ने भनेर खटिरहनु भएका समाज परिवर्तनका अभिनेताहरू र गायक गायिका आदरणीय गायक गायिका मित्रहरू र दिदीबहिनीहरू सङ्गी साथीहरू सबै यहाँ भेला भएर मलाई आशीर्वाद दिनुभएको छ र समाजमा केही न केही आशा हुन्छ, भरोसा हुन्छ हाम्रो समाजबाट कसैले केही गर्यो भने ओहो हाम्रो समाजमा पनि के हुन लागेको छ है, हाम्रो समाजमा पनि केही हुन्छ कि भनेर सबैले आश गरेका हुन्छौँ। त्यस्तै गरेर हामी पनि अरू समाजहरूभन्दा हामी धेरै पिछडिएका छौँ, भौगोलिक हिसाबले पनि हामी एउटा सामाजिक हिसाबले पनि हामी धेरै पछाडि छौँ। त्यही भएर समाजमा कुनै व्यक्ति अलिकति अग्रसर भएर अगाडि बढ्दियो भने हामीले उसको आश गर्छौँ, उसको बाटो हेर्छौँ, उहाँले के गर्नुहुन्छ कि है भनेर। त्यस्तै हो, हामीलाई पनि त्यस्तै लागिरहेको छ। अनि हामी आफ्नो गाउँठाउँ छोडेर काठमाडौँ सहरमा रहरले हो कि बाध्यले हो हामी यहाँ आएका छौँ। यहाँ पनि हाम्रै समाजका हाम्रै गाउँघरका संस्कारहरू संस्कृतिहरूलाई कलाकृतिहरूलाई हामीसँगै लिएर आएका छौँ, भावनाहरूलाई हामीसँगै समेटेका छन्, हामीसँगै छन्। हामी जहाँ छौँ हामी बिर्सिन सकेका छैनौँ त्यहाँका दुःख सुख अनि रमाइलो सबै कुराहरू हाम्रो मनमा गुन्जिरहेका छन्, हाम्रो दिमागमा धौधारिरहेका छन्। यहाँ जे जस्तो सङ्घर्ष गरेर भए पनि हामी आफ्नो ठाउँमा आफ्नो पेसामा आफ्नै व्यवहारमा छौँ, तर पनि हामी संस्कारका कुरा संस्कृतिको कुराहरूमा हामी जमघट हुन्छौँ। मर्दा पर्दा चाडपर्व हुँदाखेरि हामी फेरि एकबद्ध भएर हामी भेटघाट भइरहेकै नै हुन्छौँ, किनभने त्यो हाम्रो भावनाभित्र त्यो छ सधैँ नै, कहिले मरेको हुँदैन। त्यसैले यहाँहरू विभिन्न क्षेत्रमा आफ्नो आफ्नो केही न केही गरिराख्नु भएको छ। त्यसैले मलाई पनि यहाँहरूले मबाट पनि त्यो आश गर्नुभएको हो र जुन हाम्रो गाउँघरबाट हाम्रो समाजबाट अरू समाजको तुलनामा धेरै पछाडि छौँ, त्यसमध्येमा मैले अलिकति भए पनि कोसिस गरेर आफ्नो समयलाई आफ्नो घर व्यवहारलाई थाँती राखेर केही समय दिएर मैले यो गीत सिर्जना गरेको हुँ। यो सिर्जना गर्नु मेरो एकदम मनैदेखि पहिल्यैदेखि मेरो मनमा खड्किरहेको यो गीत सङ्गीतप्रतिको मेरो झुकाव मेरो इच्छा पहिल्यैदेखि थियो। म गाउँघरदेखि नै गीत सङ्गीतमा म जागरुक थिएँ, सामाजिक कुरामा म जागरुक थिएँ। त्यो मेरो मनबाट कहिले हटेर गएन, कहिले पनि मरेर गएर चाहे मलाई घर व्यवहारले जति दुःख सङ्कटले मलाई थिचोस्, तर मेरो मनमा गीत सङ्गीतप्रतिको मेरो जुन चाहना हो इच्छा हो कहिले पनि मरेन। अठार मगरातभित्रको मगर धामबाट
बाट यो बनाएको गीतलाई यहाँहरूले माया गरिदिनु होला, यहाँहरूले अझै यो गीतलाई अझै हौसला दिनुभयो भने, माया गरिदिनु भयो भने अझ पनि मलाई अगाडि बढ्ने हौसला मिल्नेछ, साथ दिनुभयो भने अझ पनि विभिन्न विधाका गीतहरू, विभिन्न समाजका विभिन्न कुनै पनि तहका कुनै पनि कुराहरूलाई केलाएर शब्द मैले गीत बनाउने कोसिस गर्नेछु। मैले चाँडो चाँडो एकदम छिटो तरिकाले धेरै निकाल्न नसके पनि सकेसम्म मैले विभिन्न समयमा आफूलाई यही गीतप्रति आफ्नो समय मिलाएर समर्पित गर्ने कोसिस गर्नेछु भन्दै मेरो विचार यति नै हो अहिलेलाई। सुमित्रा पुनको समुद्र घाटन कार्यक्रमका प्रमुख अतिथि बागलाल शिशु है उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो लुम्बिनी समाजको तर्फ न्यानो अभिवादन तथा सुमित्रालाई मुरी मुरी धन्यवाद र फेरि आगामी बाटोहरू खुल्दै जाओस्, फेरि अघि न तुलाई फेरि नदोहोऱ्याइदिउँ, फेरि उसलाई पैसा मात्र हाल्न पठाने र मैले उहाँले चाहिँ जहाँसम्म चाहिँ हाम्रो अठार मगरातको भाषा भाषी वेशभूषालाई चाहिँ समेटेर एउटा खानकोमा उजागर गरेको मैले चाहिँ पाएँ, सबहरू त राम्रो नै पाएँ। अब यसले चाहिँ कालान्तरमा चाहिँ यसले अहिलेको स्थितिले अहिलेको युवाले चाहिँ हामीलाई यसलाई चाहिँ रुचाउँदैन होला पनि, यो चाहिँ अठार मगरातले मात्रै गर्दैन, तर यसले कालान्तरमा यसले केही न केही कुन ल्याउला। मैले चाहिँ यसमा सुमित्रालाई मैले एउटा के सान्त्वना दिन चाहन्छु भनेदेखि, अब अरू अरूले त सबै गीत गाइसके, पाँच पाँच गीत गाइसके, सबै गाइसके, उहाँले चाहिँ हुनसक्छ अरू गीतलाई अरूलाई चाहिँ शब्द नरोज्यो, किन खाम रोज्यो होला भन्ने मलाई पनि एउटा फुलदुली लागिरहेको छ यसमा, किनभने हुनसक्छ अब चाहिँ अरू खामबुर सबै सिकाउती हुन्, आफ्नै गाउँ घरको झगडाको मेटाउन र चाहिँ भावी पुस्तालाई चाहिँ खाम सम्बन्धी गर्नको लागि नै सायद उहाँले यस्तो कठोर परिश्रम र कठोर लगानी गर्नुभएको हुनसक्छ। र यसले किनकि हाम्रो अठार मगरातमा चल्ने एकातिर खाम भाषालाई चाहिँ बाटो पहिले दिन सहज हुनेछ, अर्कोतर्फ हाम्रो भाषा भाषीहरू चाहिँ बिर्सिँदै आएको अवस्थामा यसलाई चाहिँ राम्रो सन्देश ल्याउने मैले चाहिँ बुझेको छु। किनकि यस्तै यस्तैले मैले पनि यसैसँग मैले एउटा जोड्न खोजेँ, मैले यो त मैले चाहिँ सुरुमा चाहिँ सालै जो गर्ने बेलामा सङ्घ साथीहरूले मलाई भन्छ त्यो लुबुङको गाउँमा चाहिँ व्याख्या गर्दाखेरि उहाँहरूले मलाई यो त के भन्नुहुन्थ्यो, लुबुङको मात्रै नगर्नुहोस् तपाईँको गीत चल्दैन सुन्दर भन्नुहुन्थ्यो, तर मैले मूर्ख गरेर मेरै लुबुङको मात्रै गाउँछु भनेर चाहिँ सङ्घ साथीहरूले त्यो जोड गरेँ। किनकि मैले मेरो गीत चलोस् नचलोस् सुन्दोस् नसुन्दोस् तर मैले चाहिँ मेरै आफ्नै गाउँको जन्मथुलोलाई के अरे चाहिँ अलिकति कुनामा बसेकोलाई चाहिँ प्रचार प्रसारमा कमसे कम एक दुईजनाले हेरिदिए तापनि त्यो नै प्रचार प्रसार होस् यही नै मलाई चाहिँ पुग्छ भनेर मैले चित्ती गरेर गरेको थिएँ। त्यसैसँग त्यसैमा चाहिँ मैले चाहिँ यहाँ सूत्रलाई पनि यही उहाँको पनि भित्र आत्मा यसै आशा यसै हुनसक्छ, किनकि उहाँले आफ्नो झुम्का भए आफ्नो चाहिँ आफ्नो भाषा आफ्नो खामबाट चाहिँ यो गर्नुभएको, उहाँ पनि यो गीतसँग चल्ला नचल्ला यो के हो भने यो त के अरे हामीले बुढापाखाले जाने बेलामा हिरण भन्छौँ नि सङ्गाति, यो एउटा सङ्गाति गर्नुभयो, यो चाहिँ धन्यवाद धन्यवाद। माइती खलकको हाम्रो सबै कोही हाम्रो माइती हुनुहुन्छ, कोही हाम्रो भाइ, कोही मामा माउजीहरू हुनुहुन्छ, कोही हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूको यो जम्का भेटमा चाहिँ अब हाम्रो यो हाम्रो बहिनी
पहिला सुरुमै माइसम्म अनि त्यसमा चाहिँ कुनै अब जानेर नजानेर बोलेकोमा मलाई क्षमा प्राप्ति गर्नुहोला। र अब पहिला अब सुरुमा चाहिँ हाम्रो अब माइती आज नै हाम्रो माइती हुनुहुन्छ, उहाँहरूलाई अब धेरै धेरै नमस्कार। अब धेरै धेरै अब सिपालु जान्ने हुनुहुन्छ, हाम्रो बहिनीहरूको नाम पनि मलाई त्यति आउँदैन। बहिनीहरू अब कलाकार बहिनीहरू आउनुभएको छ, धन्यवाद। हाम्रो बहिनी सुमित्रा गुडा गुरुङले यति राम्रो यति राम्रो त्यो हृदयदेखि एकदम खुल्ला मनले चाहिँ हामी सुन्नु पाउँदाखेरि खुसी खुसी लाग्यो, त्यति खुसी लाग्यो। अब यस्तो पहिला सुरुमा चाहिँ पहिला बाटो खोल्नु खुलाउनु भयो उहाँले, खुलाउनु भएन अब पनि फेरि यसमा चाहिँ थै थापन गरेर अनि हाम्रो आम भाषा मात्र होइन कि सबै अब के अरे सुरु पछि उतादेखिको सबैतिरको समितिहरू चाहिँ उहाँले फेरि बनाउनु हुनेछ भन्ने पूर्ण विश्वास लागेको छ। र फेरि पनि थै थापन गरेर फेरि पनि काम गर्नु होला, यो भने राम्रो राम्रो गर्नु होला, धेरै यसमा सब्सक्राइब पनि गर्नु होला, युट्युब पनि लाइक कमेन्ट गर्नु होला। धन्यवाद धन्यवाद। हाम्रो हाम्रो प्यारी चिली सुमित्रा बुढा गुरुङको युट्युब उद्घाटन समारोहका सम्पूर्ण उपस्थिति, प्यारी हाम्रो सालीहरू कोही हाम्रो दिदीहरू हाम्रा मित्रहरूमा सबैलाई मेरो तर्फबाट र तक्सेरा समाजको तर्फबाट रेडियोदेखि धन्यवाद अभिवादन दिन आग्रह छु। विशेष त यो साङ्गीतिक प्रेमी साङ्गीतिक स्वरूप यो यस्तो चिज हुँदो रहेछ। यो साङ्गीतिक भने भनेको चिज नै सायद बाठो मान्छे र चेतनशील मान्छेलाई त झनै कुरै छोड्यौँ। यो यस्तो चिज रहेछ कि मनमोहक लातोलाई पनि झुरुक झुरुक उफ्र्याउने यो यस्तो साङ्गीतिक चिज रहेछ। त्यसमा यो यो साङ्गीतिक अभियन्ताहरूमा चाहिँ ठुलो युद्ध गरेर सङ्घर्ष गरेर आउने योद्धाहरूलाई फेरि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा यो सङ्घर्षको क्रममा एउटा महासागरमा डुब्ने क्रममा यो महासागरमा कतिपय त त्यहाँ मुटी नै टिप्न जान्छु भन्दा सायद ती डुबेर पनि मर्दा रहेछन् भन्ने चाहिँ कता कति चाहिँ मैले त्यस्तो फिलिङहरू त्यस्ता अनुभवहरू पनि गरेको छु। ताकि यथार्थ त्यस सारमा चाहिँ हाम्रो अहिले लुम्बेल समाजका हाम्रो अध्यक्ष शिवले यही कुरालाई चाहिँ के अरे प्रश्नाउनु भएकोमा चाहिँ सायद यही मान्यमा नै रहेछ भन्ने चाहिँ मैले त्यसलाई चाहिँ आत्मसात गरेँ। तर ताकि सागरमा मुटु टिप्न जाँदा त्यसको इतिहास त अवश्य नै रहन्छ कि साङ्गो फाल्नेको नाम रहन्छ कि साङ्गो हाल्नेको नाम रहन्छ। तसर्थ त्यो कार्यविधि फरक परे तापनि यो साङ्गीतिक भनेको कुरा चाहिँ यो यस्तो चिज हो जसले उज्वलन्त कालखण्डमा चाहिँ इतिहासको परिपूरक हुँदो रहेछ भन्ने चाहिँ मैले यसमा चाहिँ दुई मत नभएर चाहिँ त्यो पूर्ण विश्वास लिएको छु। भाषाभाषिकमा चाहिँ नेपालमा पहिले सुरुमा नै उहाँहरूले यो निकाल्नु भएपछि मात्रै गुरुङ भाषामा चाहिँ के अरे भाषामा चाहिँ गीतहरू आएका थिए। ताकि त्यो त्यतिखेर यो भनेको त साँच्चीकै योद्धाहरू रहेछन् भन्ने चाहिँ मैले अहिले महसुस गरिरहेको छु। झुम्का वास वास युट्युब विमोचन कार्यक्रममा यहाँ सहभागी हुनुभएका सम्पूर्ण अग्रज दाजुभाइ दिदीबहिनीहरू सबैमा
यो तकसेरा समाज नेपाल अर्थात् मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिकताका साथ नमस्कार। सर्वप्रथम त म यो झुम्कावासका सर्जक सुमित्रा बहिनीलाई म हृदयदेखि नै बधाई तथा आगामी पाइलाहरूको सफलताको शुभकामना म पक्र्याउन चाहन्छु। म एकदमै खुसी छु, हाम्रो भाषा संस्कृति र इतिहास यो लोप हुँदै गइरहेको त्यो समयमा उहाँले चाहिँ झुम्कावास आफ्नो भाषाबाट गीत सिर्जना गरेर हाम्रो भाषा संस्कृति र इतिहासलाई जगेर्ना गर्नको लागि जुन कदम चाल्नु भएको छ म पूर्ण फेरि उहाँलाई बधाई तथा शुभकामना पक्र्याउन चाहन्छु। सङ्गीत भन्ने बित्तिकै साँच्चीकै मन नपर्ने कोही पनि हुँदैन, त्यसमा पनि आफ्नो भाषा संस्कृतिबाट बनेको जुन गीत साँच्चीकै बन्यो भने त्यो सबैलाई प्यारो लाग्छ। त्यसैले सामाजिक अभियन्ता हाम्रा हर्कदाई यहाँ श्रीकुमार भ्याजीहरूले भन्नुभयो जस्तै उहाँलाई हामीले हौसला दिनुको लागि हामीले साथ दिनुपर्छ, माया गर्नुपर्छ। उहाँको युट्युब रिलिज भइसकेपछि सब्सक्राइब, कमेन्ट, लाइक के छ सबैले आफ्नो ठाउँमा गरेर उहाँलाई चाहिँ अझै हौसला बढाइदिनुपर्छ भन्ने कुरा राख्दै आगामी उहाँका पाइलाहरू साँच्चीकै हिमाल जस्तै हाँसिरहोस्, मयूर जै नाचिरहोस् भन्ने शुभकामनाका साथ यो सानो कार्यक्रम तपाईँहरूको बिचमा यहीँ समापन भएको घोषणा गर्छु। हस् धन्यवाद, नमस्कार।